मेरो नाम असीम शाक्य म चाहिँ आर्टिस्ट हुँ एउटा आर्ट भनेको चाहिँ मेरो लागि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा डेस्टिनी हो मेरो मेन इन्सपिरेसन भनेको चाहिँ त्यही आफ्नो एकदमै पहिलेदेखि नै मलाई देशको यो कल्चरल भ्यालु एकदमै मनपर्ने होइन अनि त्यही नै हो मेरो इन्सपिरेसन म धेरै ऊ पनि के भन्छ धेरै सोसियल मिडिया अथवा धेरै सोसियल्ली इन्भल्भ नहुने र धेरै वर्ल्डले भन्दा पनि पिक्चरहरूले यताउति त्यस्तो बढी आफ्नो आर्टले चाहिँ एक्सप्रेस गर्ने मान्छे भएको भएर मेरो आर्टमा चाहिँ अब सानसानो डिटेलदेखि लिएर सबै कुरा मैले त्यति बेला सोचेको कुराहरू सबै त्यो फ्रस्ट्रेसन हुन्छ कि अथवा ह्याप्पी फिलिङ हुन्छ कि सबै कुरा त्यसमा छिराउन खोज्छु होइन अर्थक्वेक र नाकाबन्दी ब्लकेट बेला चाहिँ त्यति बेला चाहिँ एकदमै धेरैजनाको फ्रस्ट्रेसन जहाँ भेट्यो पनि जो मान्छेले हेर्दाखेरि पनि त्यो फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ त्यो चाहिँ मलाई भित्रैबाट एउटा आदेश आएको कि त्यो बनाउनलाई फर्स्ट ब्लकेटको पिस भनेको यही नै हो होइन प्रेसराइज किन भन्दाखेरि चाहिँ एकदमै प्रेसर कुकर पनि देखिसक्नु भयो होला त्यसमा चाहिँ एक छाक खानको लागि चाहिँ यो होल सिटी चाहिँ बलेर चाहिँ एउटा एक छाक खाना पाकिरहेको छ नेपालीको लागि सो अहिले चाहिँ म फेरि ट्रेडिसनल पनि गरिरहेको छु अहिले होइन सो ट्रेडिसनल कामहरू पनि अलिकति कलेक्ट गरेर एउटा एक्जिबिसन पनि गरौँ भनेर सोचिरहेको छ र आफ्नो यो डिजिटल जति पनि पेन्टिङ छ त्यसलाई म ट्रेडिसनलमा पनि उतार्दैछु बिस्तारै सो त्यसमै म धेरै बिजी हुन्छु होला अब लाइक वान टू इयर्सहरू सबै त्यसमै बिजी हुन्छु